ओके, अब आज हामीले सिक्न लागिराखेको विषय दोस्रो पत्रुसको पुस्तकको पहिलो पाठमा हामी सिक्दैछौँ। दोस्रो पत्रुसको पत्र अथवा पुस्तकको संक्षिप्त परिचय। अब याद गर्नुहोस्, यसको नाम कसरी रहन गएको छ? सिम्पल, साधारण। पत्रुसद्वारा दोस्रो पटक लेखिएको पत्र भएकोले यस पत्रको शीर्षक पत्रुसको दोस्रो पत्र लेखिएको छ। यो विषयमा धेरै अध्ययन गर्नुपर्ने जरुरी छैन। त्यही कारणले साधारणतया अनि पत्रुसद्वारा लेखिएको दोस्रो पत्र भएको कारणले गर्दा यो पत्रलाई यसको नामाकरण गर्दै गर्दाखेरि पत्रुसको दोस्रो पत्र भनेर लेखिएको छ। लेखक र लेखन अवधि। यो पुस्तक पवित्र आत्माको प्रेरणाले येशू ख्रीष्टको सेवक प्रेरित पत्रुसद्वारा लेखिएको हो। अब दोस्रो पत्रुस 1:1 येशू ख्रीष्टको दास र प्रेरित सिमन पत्रुसबाट र हाम्रा परमेश्वर र मुक्तिदाता येशू ख्रीष्टको धार्मिकतामा हामी जस्तै अनमोल विश्वास प्राप्त गर्नेहरूलाई। हेर्नुहोस्, दुईटै कुरा। लेखन कसको लागि लेखिएको अनि कसले लेखिराखेको थियो अनि यहाँनिर स्पष्ट पाउँछौँ दोस्रो पत्रुस 2:1 अनि येशू ख्रीष्टको दास र प्रेरित सिमन पत्रुसबाट। यसमा दुई मत छैन, एकदम सिधा छ। र कहिले लेखियो? ईस्वी सम्वत करिब 65 देखि 58 को बीचमा सम्राट नेरोको शासनकालमा कठिन सतावटको समयमा पनि आफ्नो हत्या नगर्नुभन्दा केही समय अगाडि पत्रुसले यो पत्र लेखेका थिए। प्रियहरू, याद गर्नुहोस्, यो 60 देखि 70 को बीचमा रोममा यस्तो भयंकर खतरनाक, एकदमै कठिन यस्तो प्रकारको सतावट सुरु भयो कि नेरो दुष्ट सम्राट थिए। सम्राट भन्नुको अर्थ चाहिँ नेपालको अहिले भन्नुपर्दा प्रधानमन्त्री जस्तै, त्योभन्दा पनि बढी भन्नुपर्दा राजा जस्तै। अनि त्यतिखेर 60 र 70 को बीचमा अनि नेरोले शासन चलाउँदै गर्दाखेरि यति सतावटहरू भयो प्रियहरू। 7 दिनसम्म भोका सिंहहरूलाई अनि जसले येशू ख्रीष्टलाई विश्वास गरेको उनीहरूलाई खुला मैदानमा फ्याँक्ने, 7 दिनदेखिको भोको सिंहहरूलाई के गर्ने अनि खान लगाउने, यस्तो खालको सतावटहरू भयो। एकदम भयानक दर्द र पीडाका यस्तो कष्टहरू भयो। त्यही कारणले गर्दा यो प्रेरितको पहिलो पत्रको अनि थीम, मुख्य सन्देश हामीले सिकिसकेका छौँ। अनि दुःख, कष्ट र खेदो र सतावट आए तापनि त्यसप्रति सकारात्मक बन्ने। जब हामी सकारात्मक बन्छौँ, जब परमेश्वरको शक्तिमा जिउँछौँ, परमेश्वरले तपाईँ र हामीलाई त्यो शक्ति र बल दिनुहुन्छ। ईस्वी सम्वत 65 देखि 68 को बीचमा सम्राट नेरोको शासनकालमा कठिन सतावटको समयमा अनि आफ्नो हत्या नगर्नुभन्दा केही समय अगाडि लेखेका थिए। हेर्नुहोस्, तपाईँ र हामीलाई राम्रोसँग थाहा छ, तपाईँ र मलाई राम्रोसँग थाहा छ। याद गर्नुहोस्, तपाईँ र मलाई राम्रोसँग थाहा छ पत्रुस चाहिँ डर छेरुवा व्यक्ति हुन्, एकदम डर छेरुवा व्यक्ति हुन्। किनकि येशूलाई पक्राउँदाखेरि 3 चोटि इन्कार गरेका पत्रुसले, म त चिन्दिनँ येशू। तर पत्रुसको जीवनमा भयंकर ठुलो परिवर्तन आयो प्रियहरू। पेन्तिकोसको दिनमा पवित्र आत्माको आगमन पछि पत्रुसको जीवनमा ठुलो परिवर्तन आयो। पत्रुसले त्यहाँनिर वचन प्रचार गर्दाखेरि 3000 व्यक्तिले विश्वास गरे। त्यसैले तपाईँ र हामी पवित्र आत्मामा भरिने कुरा एकदमै महत्त्वपूर्ण छ। म यो किन कुरा यो ल्याउँदैछु र हामीले पत्रुसको जीवनबाट सिक्नुपर्ने धेरै महत्त्वपूर्ण गहिराईका कुराहरू छन्। पवित्र आत्माले नभरिनुभन्दा अगाडिको जीवन र पवित्र आत्माले भरिसकेपछिको जीवन, शक्तिशाली कामहरू गर्नुभयो। त्यति मात्र होइन, प्रेरितको 1 देखि 13 अध्यायसम्म पत्रुसको मुख्य काम थियो यहुदीहरूको बीचमा परमेश्वरको वचन सिकाउने। अनि प्रेरितको पुस्तकको पहिलो महत्त्वपूर्ण पात्र पनि पत्रुस नै हो। पहिलेको डर छेरुवा, म त चिन्दिनँ। तर येशूले के भन्नु, हालै बाँच्नुभन्दा अगाडि तिमीले 3 चोटि के गर्नेछौ? इन्कार गर्नेछौ। नभन्दै त्यो कुरा पुरा भयो अनि पत्रुस धुरु रोए। पेन्तिकोसको दिनमा 10औं दिनमा येशू स्वर्गमा जानुभएको 10औं दिन, येशू बौरी उठ्नु भएको 40 दिन पछि प्लस 10 दिन 50औं दिन, 50औं दिन पछि 120 जनाको बीचमा पवित्र आत्मा आउनुभयो। परमेश्वरले शक्तिशाली काम गर्नुभयो। त्यही कारणले गर्दा पत्रुसले अब के गर्न थाले? परमेश्वरको काम गर्न थाले। त्यही पत्रुस जो चाहिँ डर छेरुवा थिए, तर त्यही पत्रुस के भन्दैछ थाहा छ? सम्राट, म येशू जस्तो योग्यको छुइनँ, मेरो
खुट्टा माथि र टाउको तल पारेर क्रुसमा टाँगेर मार्नुहोस्। हेर्नुहोस् त कस्तो खालको ट्रान्सफर्म लाइफ, बदलिएको जीवन। पहिलाको पत्रुस भएको भएर भाग्थ्यो होला, म चिन्दिनँ भन्थ्यो होला, तर अब चाहिँ पत्रुस पूर्ण रूपमा बदलिएको छ। किन? ऊ भित्र पवित्र आत्माले पूर्ण रूपमा काम गर्नुभएको छ। यदि तपाईँ र म पनि आज डराउँछौँ भने तपाईँ र मैले प्रार्थना गर्नुपर्छ, प्रभु तपाईँको आत्माले मलाई भर्नुहोस्, पवित्र आत्मा मलाई दिनुहोस्, होइन भर्नुहोस् भनेर प्रार्थना गरौँ। बुझ्नु हुँदैछ? अनि एपिसी 1:13 अनुसार जुन दिन सत्यको वचन सुन्यौं र ग्रहण गर्यौं त्यही दिनदेखि तपाईँ र मेरो जीवनमा पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। पवित्र आत्मा बोलाउँदा आउने, नबोलाउँदा नआउने होइन। पवित्र आत्मा त्रिएक परमेश्वरको एउटा व्यक्तित्व हुनुहुन्छ, पिता, पुत्र र पवित्र आत्मा। तर तपाईँ र हामी भरिनुपर्छ, भरिँदै जानुपर्छ। जस्तै यो कप छ, यो कपमा मैले पानी पिएर सक्यो भने फेरि भर्न पर्छ। तपाईँ र मेरो आफ्नै जीवनको चालढङ्गा, रुखो जीवन, बाइबल नपढ्ने जीवन, यस्ता असंख्य कुराले गर्दा कहिलेकाहीँ पवित्र आत्माको बहावमा हामी कम हुन सक्छौँ। त्यसैले प्रार्थना, बाइबल अध्ययन र सङ्गति निरन्तर रूपमा हामी अगाडि बढिरहनु पर्छ। त्यही कारणले गर्दा हेर्नुहोस्, पत्रुसको मृत्यु नहुनुभन्दा केही समय अगाडि पत्रुसले दोस्रो पत्रुसको पुस्तक लेखेका थिए। पहिलाको डर छेरुवा पत्रुस अब हाँसी हाँसी सम्राट नेरोलाई भन्दैछ, अनि सिपाहीहरूलाई भन्दैछ, पत्रुसले के भन्दैछ? म मेरो येशू प्रभु जस्तो योग्यको छुइनँ, मेरो खुट्टा माथि र टाउको तल पारेर मलाई क्रुसमा झुन्ड्याएर मार्नुहोस्। कतिजना प्रेरितहरूलाई त यस्तो पनि अवस्था आयो कि उनीहरूको खुट्टा माथि गरेर दुईटा खुट्टाको बीचमा करौतीले चिरेर पनि मारियो। त हेर्नुहोस् त सतावट कस्तो थियो होला त्यतिखेरको सतावट। तपाईले कल्पना गर्नुहोस्, 10 जना इसाईहरू छौं, एउटा रङ्गशालामा छौं, 7 दिनदेखिको भोको सिंह, 2-3 वटा सिंह छोडिएको छ। त्यो सिंहले ती व्यक्तिहरूलाई कसरी टुक्रा टुक्रा पारेर उनीहरू सिंहहरूको भोकलाई मेटाउँथ्यो होला। त्यस्तो सम्मको पनि सतावटहरू हामी इसाईहरूले, हाम्रा पुस्ताहरूले भोगेका छन्। त्यसैले सन्देश यही हो कि तपाईँ र मेरो जीवनमा सानातिना दुःख कष्ट आउँदैमा ओ म त भयो सक्यो, म त नसक्ने भए बाइबल कलेज पढ्न, होइन। तपाईँ र मेरो लागि ठुलो सान्त्वना छ। योहन्ना 16:33 भने जस्तै ममा तिमीहरूलाई शान्ति छ, किनकि संसारलाई मैले जितेको छु। पहिले योहन्ना 4:4 संसारमा हुनेहरू भन्दा तपाईँ र म भित्र हुने महान हुनुहुन्छ। जुन महान हुनुहुन्छ त्यही महान परमेश्वरले तपाईँ र हामीलाई दैनिक जीवन जिउन सहायता गर्नुहुन्छ। कठिन हुन्छ, गाह्रो हुन्छ, पीडा हुन्छ, अनि साबुन किन्ने पैसा नहुन सक्छ, के अरे मञ्जनको लागि पैसा नहुन सक्छ, तपाईँहरूको लागि, दिदीबहिनीहरूको लागि मेकअपको सामान नहुन सक्छ। जे भए तापनि हब्बुकले भने जस्तै गोठमा भेडा बाख्रा नहोस्, जन्जिरमा के अरे अन्जिरको हाँगामा मुना लागोस् या नलागोस्, जस्तो अवस्था भए तापनि हामी परमप्रभु परमेश्वरलाई धन्यवाद दिनुपर्छ। र तपाईँहरूको जुन समय छ, जुन बसाइ छ, 3 वर्षको समय छ पावल थियोलोजिकल सेमिनारीमा, तपाईँले गर्व गर्नुपर्छ। तपाईहरुले गर्व गर्नुपर्छ। यो तपाईहरुको आफ्नै एउटा फ्यामिली हो, परिवार हो। त्यही कारणले गर्दा यो मेरो आफ्नै बाइबल कलेजको परिवार हो। त्यही कारणले मेरो जीवनमा आउने दुःख कष्ट समस्या गाह्रो पीडा जे जस्तो भए तापनि म खपेर अगाडि बढिरहने छु। अनि भजन सङ्ग्रह 126 को 5 र 6 भन्छ, रोई रोई छर्नेहरूले हाँसी हाँसी कटनी गर्नेछन्। मेरो पीडा म तपाईलाई बताऊं, म 2 वर्ष बाइबल ट्रेनिङ गएँ, 1 वर्ष डिप्लोमा, 4 वर्ष बीटीएस, 3 वर्ष एमडी गर्दा 10 वर्ष त बाइबल अध्ययनमा मात्रै समय बित्यो। सुरुका दिनहरुमा बीटीएस पढ्दाखेरि रिसर्च पेपर लेख्न नजानेर धुरु धुरु रोको दिनहरु पनि छ। कठिन छ। ओ म त पुगे, अब म पढ्दिन। यदि मैले त्यतिखेर छोडेको भए तपाईहरुसँग यसरी भेट हुने सम्भावना थिएन। तर म गर्व गर्छु, परमेश्वरलाई धन्यवाद दिन्छु। धेरै मेहनतको कारणले गर्दाखेरि, धेरै मेहनत र कष्टको कारणले गर्दाखेरि अहिले परमेश्वरले तपाईहरुको बीचमा यसरी समय दिनुभएको छ। सबै कुराको लागि हामी परमेश्वरलाई धेरै धन्यवाद दिन्छौं, किनकि परमेश्वर भलो हुनुहुन्छ। ओके, हामी अगाडि बढिहाल्छौं केही कुराहरू सिक्न हामी। ओके, पाठक वर्ग, सम्भवतः पत्रुसको पहिलो पत्रमा सम्बोधन गरिएका विश्वासीहरू, पन्टोसबाट आएका विश्वासीहरू, विभिन्न प्रेरितको के अरे पेन्तिकोसको दिनमा आएका विश्वासीहरू, हामीले यहाँनिर त्यही देख्छौँ। अनि त्यति मात्र होइन, हामीले पहिलो दोस्रो पत्रुस 2:1 पदमा पनि हामी त्यही देख्छौँ। हेर्नुहोस् है, त्यहाँनिर मुक्तिदाता
येशू ख्रीष्टको दास र प्रेरित सिमन पत्रुसबाट पत्रुसले लेखेका हुन् भने कसको लागि? धार्मिकतामा हामी जस्तै अनमोल विश्वास प्राप्त गर्नेहरूलाई। धार्मिकतामा, परमेश्वरको धार्मिकतामा तपाईँ र म जस्तै अनमोल विश्वास गर्नेहरूको लागि पत्रुसले यो पत्र लेखेका हुन्। अनि पहिलो पत्रुसको पुस्तकमा हामी त्यहाँ के देख्दै थियौँ? विभिन्न ठाउँहरूबाट, पेन्टिकोसको दिनमा जम्मा भएका विभिन्न ठाउँबाट आएका, गलातियाबाट आएका, पन्टुसबाट आएका, अरू ठाउँबाट आएका विश्वासीहरूलाई सम्बोधन गरिएर लेखिएको हो भन्ने कुरा हामी प्रष्ट हुन सक्छौँ। र त्यसको साथसाथै के भनेको छ यहाँ दोस्रो पत्रुसको 1 अध्यायको 1 पदमा धार्मिकतामा हाम्रो जस्तै अनमोल विश्वास गर्ने प्राप्त गर्नेहरूलाई यो पत्र लेखेका थिए र उद्देश्य छ इसाईहरूलाई विश्वासमा अघि बढ्न प्रोत्साहन, झुटो शिक्षाको विरुद्धमा चेतावनी। अब विचार गर्नुहोस्, पहिलो पत्रुसको पुस्तकमा के त्यो सतावट र खेदोमा पर्दै गर्दाखेरि पनि त्यसको बारेमा सकारात्मक हुनको लागि थियो भने यो दोस्रो पत्रुसको पुस्तकमा इसाईहरूलाई अथवा विश्वासीहरूलाई विश्वासमा अगाडि बढ्नको लागि प्रोत्साहन गर्छन्, उत्साह दिन्छन्, हौसला दिन्छन्, झुटो शिक्षाको विरुद्धमा चेतावनी। विशेष गरी यो झुटो शिक्षा भनेको मण्डली बाहिरको झुटो शिक्षा होइन, मण्डली भित्रै भएको झुटो शिक्षाको बारेमा अलिकति के गर्छन् पत्रुसले अनि चेतावनी दिन्छन्। अनि त्यो भएको कारणले गर्दाखेरि हामी परमेश्वरसँग यही बिन्ती र प्रार्थना गर्नुपर्छ कि जो परमेश्वर हाम्रो राजा हुनुहुन्छ। अनि एकजनाले तपाईँहरूमध्ये एकजनाले ल पढ्नुहोस् त, तपाईँहरूमध्ये एकजनाले पढ्नुहोस् त 4 पद, दोस्रो पत्रुस 1 को 4 पद, दोस्रो पत्रुस 1 को 4 पद पढ्नुहोस्। यसैद्वारा उहाँले हामीलाई उहाँको अनमोल र महान प्रतिज्ञाहरू दिनुभएको छ कि यस संसारको कुइच्छाबाट आउने भ्रष्टताबाट उम्केर तिमीहरू ईश्वरीय स्वभावका सहभागी हौ। हुन्छ, धेरै धन्यवाद। परमेश्वरले आशिष दिनुभएको हेर्नुहोस्, यसैद्वारा के द्वारा? परमेश्वरको 3 पदमा परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति। तपाईले 4 पदमा हेर्दै गर्दै हुनुहुन्छ भने कुनै कुरा बताउँछ भने 3 पदमा त्यसको चाहिँ रहस्य लुकेको हुन्छ। के को द्वारा? परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति। परमेश्वरको दिव्य भनेको अलौकिक शक्तिद्वारा जीवन र भक्तिको निम्ति उहाँले हामीलाई उहाँको अनमोल र महान प्रतिज्ञाहरू दिनुभएको छ कि अब मैले अलिकति झुटो कुराहरूको बारेमा बताउँदै गर्दा यस संसारका कुइच्छाबाट आउने भ्रष्टताबाट उम्केर तिमीहरू ईश्वरीय स्वभावमा सहभागी हो। मण्डली भित्र तेरो र मेरो गर्नेहरू अनि यो सबै कुरा के को कारणले गर्दा समस्या आउँछ? अपरिपक्वताको कारणले। पहिलो कुरा, परमेश्वरको वचनलाई अध्ययन गर्दैनन्, परमेश्वरको वचनलाई मनन गर्दैनन्, अनि संगतिमा सामेल हुँदैनन्, प्रार्थनामा समय बिताउँदैनन्। अनि दोस्रो कुरा, मनी एट्याक, मनी पैसाका कुराहरूमा मानिसहरू बढी लाग्छन्। तर यहाँनिर के भनेको छ? संसारका कुइच्छाबाट आउने भ्रष्टताबाट उम्केर तिमीहरू ईश्वरीय स्वभावमा सहभागी हुनको लागि। पत्रुसले पनि त्यो जीवनमा त्यो कष्ट भोगेका थिए। पत्रुस पनि जीवनको कुइच्छामा थिए। पवित्र आत्माको शक्तिशाली कामद्वारा उसको जीवन परिवर्तन नगर्नुभन्दा अगाडि पत्रुस पनि त्यस्तै समस्यामा थिए। तपाईलाई कस्तो लाग्छ? अनि क्रुसलाई येशूलाई पक्राएर अनि क्रुसमा टाँगिसकेपछि अनि फेरि जाल लिएर पत्रुस त्यही माछा मार्न गएका थिए। प्रियहरू, अनौठो लाग्न सक्छ। 3 देखि 3.5 वर्षसम्म येशूसँगै रहेका चेलाहरूको जीवनमा पनि त्यस्तो थियो भने तपाईँ र हामी त सामान्य मानिसहरू, तर यो प्रण गर्नुपर्छ कि तपाईँ र हामी उहाँको रगतले धोइएका पवित्र जातिहरू हौँ। मैले सायद गएको हप्ता र केही हप्ता अगाडि भने कि भनेन, जतिले उहाँलाई ग्रहण गरेर उहाँको नाउँमाथि विश्वास गरे परमेश्वरले तिनीहरूलाई सन्तान हुने अधिकार दिनुभयो। परमेश्वरले तिनीहरूलाई सन्तान हुने अधिकार दिनुभयो। सन्तान भन्ने शब्द ग्रीकमा टेक्नोन भन्ने हुन्छ। त्यसको सिधा अर्थ बच्चा बच्चीहरू। हामी परमेश्वरका छोराछोरीहरू हौँ, बच्चा बच्चीहरू हौँ। त्यो भएको कारणले गर्दा तपाईँ र ममा ख्रीष्टका गुणहरू हुन अत्यन्त आवश्यक छ। अनि त्यसो भए ख्रीष्टका गुणहरू के हुन्?
म पढिदिन्छु 5 पदमा। यसै कारण सबै किसिमका प्रयत्नद्वारा तिमीहरूको विश्वासमा सद्गुण र सद्गुणमा ज्ञान थप, ज्ञानमा आत्मसंयम, आत्मसंयममा धैर्य, धैर्यमा भक्ति, भक्तिमा भातृ स्नेह, भातृ स्नेहमा प्रेम थप। अनि 8 पदमा किनकि यी कुराहरू तिमीहरूमा प्रशस्त छन् भने हाम्रा प्रभु येशू ख्रीष्टको ज्ञानमा यी कुराहरूले तिमीलाई बेकम्मा र निष्फल हुनदेखि बचाउनेछन्। यस्ता खालका क्वालिटी गुणहरू भयो भने अनि अरू मानिसले नेगेटिभ कुराहरू गर्दा, नराम्रो कुराहरू गर्दाखेरि पनि तपाईँ र हामी ती मानिसहरूप्रति सकारात्मक बन्छौँ। अब याद गर्नुहोस्, तपाईँ र मेरो जीवनमा दुईटा कुरा महत्त्वपूर्ण छ। पहिलो कुरा फल महत्त्वपूर्ण छ, बुझ्दै हुनुहुन्छ? पहिलो कुरा हाम्रो जीवनमा पवित्र आत्माका फल फल्न महत्त्वपूर्ण छ। प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासता, नम्रता, संयम। यो जब फल हाम्रो जीवनमा फल्छ नि, अनि परमेश्वरले आत्माका वरदानहरू पनि दिनुहुन्छ, जुन पहिलो कोरिन्थी 12:7-21 हामी पाउँछौँ। धेरैजनालाई वरदानहरूको खाँचो छ, तर त्योभन्दा अगाडि तपाईँ र मेरो जीवनमा फलहरू फल्न पर्छ। प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासता, नम्रता, संयम, यी पवित्र आत्माका फलहरू जब फल्छन् अनि परमेश्वरले तपाईँ र मलाई वरदानहरू दिनुहुन्छ। कस्ता कस्ता खालका परमेश्वरले हामीलाई वरदान दिनुहुन्छ? ल एकजनाले पढ्नुहोस् त। अनि हामी त्यही ट्र्याकमा छौँ। अनि यस्ता गुणहरूको विकास गर्यो भने अनि झुटो शिक्षाका मानिसहरूले विभिन्न प्रकारको प्रहार गर्दाखेरि पनि तपाईँ र हामी संयमतामा रहेर परमेश्वरको वचनमा निरन्तर अगाडि बढिरहन्छौँ। पहिलो कोरिन्थी 12:7-11 पढ्नुहोस्। सबैका हितको लागि पवित्र आत्माको काम प्रकट हुन हरेकलाई दिएको छ। कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुरा बोल्ने, कसैलाई उनी पवित्र आत्मा अनुसार ज्ञानका कुरा बोल्ने, कसैलाई उनी पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनी एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिएको छन्। कसैलाई आश्चर्य कामहरू गर्ने, कसैलाई अगमबानी बोल्ने, कसैलाई आत्माहरू छुट्याउन सक्ने, कसैलाई भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने। तर यी सबै उनै एक पवित्र आत्माका कामहरू हुन्। उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ। आमेन। हुन्छ, धन्यवाद धेरै धेरै। याद गर्नुहोस्, सबैको हितको लागि नै, सबैको, कसको? सबैको हितको लागि नै पवित्र आत्माको काम प्रकट हुन हरेकलाई दिएको छ। कामहरू 6 पदमा कामहरू धेरै किसिमका छन्, तर उनै परमेश्वरले हरेकलाई ती काम गर्ने प्रेरणा दिनुहुन्छ। 5 मा सेवाहरू धेरै थरीका हुन्छन्, तर प्रभु एउटै हुनुहुन्छ। 4 पदमा वरदानहरू विभिन्न किसिमका छन्, तर पवित्र आत्मा एउटै हुनुहुन्छ। अब पहिलो नम्बरको वरदान याद गर्नुहोस्, बुद्धिका कुरा बोल्ने। कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुरा बोल्ने यो वरदान हो। अनि दोस्रो, कसैलाई उनी पवित्र आत्मा अनुसार ज्ञानका कुरा बोल्ने, बुद्धिका कुरा बोल्ने, ज्ञानका कुरा बोल्ने, त्यो पनि वरदान। अनि कसैलाई उनी पवित्र आत्माद्वारा विश्वास गर्ने। तपाईले विश्वास साथ प्रार्थना गर्नुभयो भने त्यो पनि वरदान हो। तर तपाईँ र हामीलाई अनौठो लाग्न सक्ला। तपाईहरु बीटीएस को अहिले पहिलो वर्षको दोस्रो सेमेस्टरमा हुनुहुन्छ अनि नेपाली मण्डलीमा नेपालमा मात्रै होइन संसारभरि अन्य भाषा र अगमबाडी मात्रै वरदान हो भनेर मानिसहरू कन्फ्युजिङमा छन्। तपाईलाई यदि परमेश्वरले अन्य भाषाको वरदान दिनुभएको छ भने धन्यवादी दिनुहोस् हुनुहोस्। तपाईलाई यदि अन्य भाषाको वरदान दिनु भएको छैन भने पनि परमेश्वरले तपाईलाई बुद्धिका कुरा बोल्ने वरदान दिन सक्नु भएको हुन सक्छ। तपाईलाई विश्वास साथ प्रार्थना गर्ने वरदान दिन सक्नु भएको हुन सक्छ। त्यही कारणले गर्दा वरदानहरू 9 किसिमका छन्। अनि अर्को कुरा यहाँनिर के छ वचन अनुसार हेर्नुहोस् है, कसैलाई अगमबाडी बोल्ने, कसैलाई आत्माहरू छुट्याउन सक्ने, कसैलाई भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने। तर यी सबै उनै एक पवित्र आत्माका कामहरू हुन्। उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान, कसको इच्छा अनुसार? परमेश्वरको इच्छा अनुसार। तपाईलाई अन्य भाषा बोल्ने वरदान छ, धन्यवादी हुनुहोस्। अब फल फलाउन सुरु गर्नुहोस्। प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वास, नम्रता, संयम, यी फलहरू तपाईको जीवनमा छ कि छैनन्? तपाईले 4 घण्टा अन्य भाषा बोलेर प्रार्थना गर्नुहुन्छ, तपाई बोल्दाखेरि चाहिँ अरूलाई चोट पार्नुहुन्छ भने नथिङ, दिस इज नथिङ, केही पनि फाइदा छैन। त्यो भन्दा पनि वरदान भन्दा पनि के छ? इम्पोर्टेन्ट चाहिँ फल छ।
प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वता, नम्रता, संयम, यी आत्माका फलहरू छन् भने तपाईको जीवनमा अन्य भाषाको वरदान छ भने प्रभुलाई धन्यवाद। छैन भने पनि अर्को वरदान होला, बुद्धिको वचन बोल्ने वरदान होला, ज्ञानको वचन बोल्ने वरदान होला। तर अन्य भाषा र अगमबाडी, बाइबलमा पावलले स्पष्टै भन्छन् अन्य भाषा बोल्नेले आफ्नै सुधार गर्छ, अगमबाडी बोल्नेले मण्डलीको सुधार गर्छ। तर नेपाली मण्डलीमा के भइरहेको चाहिँ अन्य भाषा र अगमबाडी मात्रै के हो वरदान हो भनेर मानिसहरू लिटल नलेज इज डेन्जरस थिङ भइराखेको छ। कम ज्ञानले खतरा उत्पन्न गराउँछ। तर अब यी समयमा तपाईँ र हामी परमेश्वरको वचन सिक्ने, बाइबल कलेजमा सिक्ने व्यक्तिहरूले अन्य भाषा बोल्नेलाई पनि आदर गर्ने पर्छ, नबोल्नेलाई पनि आदर गर्नुपर्छ। हामी सबैसँग एउटै पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्माले दिनुहुने वरदानहरू हुन्। तर कसको इच्छा अनुसार? परमेश्वरको इच्छा अनुसार। बुझ्दै हुनुहुन्छ? वा उसले त कति धेरै अन्य भाषा बोल्छ भनेर तपाईले पनि प्रार्थना गरेर यदि परमेश्वरले दिन चाहनुहुन्छ, परमेश्वरले दिन सक्नुहुन्छ। तपाईले मलाई अन्य भाषा बोल्न आउँदैन भनेर मनमा पीर पारेर टाउकोमा हात लगाएर बस्नु पर्दैन। तपाईसँग अलरेडी सत्यको वचन जुन दिन सुन्नुभयो र ग्रहण गर्नुभयो त्यो दिनदेखि पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्मा शक्ति मात्र हुन्न, पवित्र आत्मा व्यक्तित्व हुनुहुन्छ, त्रिएक परमेश्वर हुनुहुन्छ। पवित्र आत्मा आउँदाखेरि आऊ भन्दा बोलाउने, नआउँदा नआउने होइन पवित्र आत्मा। बुझ्नुभयो? पवित्र आत्मा अलरेडी हामीसँग हुनुहुन्छ, तर भरिने मात्रै कुरा हो, इन फिलिङ अफ द होली स्पिरिट। त्यही कारणले गर्दा कतिपय व्यक्तिहरूले यो गहिरो कुरालाई नबुझेको कारणले गर्दा पवित्र आत्मा आऊ, के को आउने? पवित्र आत्मा अलरेडी हामीसँग हुनुहुन्छ। पवित्र आत्मा भर्नुहोस्, पवित्र आत्मा तपाईको अभिषेकले भर्नुहोस्, तपाईको उपस्थितिले भर्नुहोस् भनेर हामीले त्यसरी प्रार्थना गर्न सक्छौँ, गीतहरू गाउन सक्छौँ। त्यही कारणले गर्दाखेरि पवित्र आत्मा बोलाउँदा आउने, नबोलाउँदा नआउने होइन। त्यसरी मैले यो के भन्दैछु, ईसाईहरूको जीवनमा हुने सद्गुणहरू, असल गुणहरूको बारेमा बताउँदै गर्दाखेरि फलहरूको विकास हुन आवश्यक छ। अनि परमेश्वरले आत्माका वरदानहरू दिनुहुन्छ प्रियहरू। त्यही कारणले गर्दाखेरि हाम्रो टिचिङ, हाम्रो सिक्ने कुरा जहिले पनि चेक एन्ड ब्यालेन्स, सन्तुलन र नियन्त्रणमा हुनुपर्छ। कहिले पनि एउटा वचनको खण्डले हामी चाहिँ गर या मर प्रश्न गर, यही हो योभन्दा अर्को होइन भन्ने गर्नु हुँदैन। किनकि जहिले पनि परमेश्वरको वचन एउटा खण्डले अर्को खण्डलाई के गरिरहेको, सपोर्ट गरिराखेको हुन्छ। त्यही कारणले गर्दा हामी यी कुराको लागि चाहना गरौँ अनि परमेश्वरले तपाईँ र हामीलाई विशेष उद्देश्यको लागि बोलाउनुहुन्छ। झुटो शिक्षाको विरुद्धमा चेतावनी को बारेमा पनि यो पत्रमा हामी पाउँछौँ। हामी सिक्दै जाँदाखेरि यो कुराहरू सिक्दै जानेछौँ। ओके, मुख्य विषय झुटो शिक्षाबाट होसियारी बन्दै त्यसको बारेमा चेतावनी दिन, जसले येशू ख्रीष्टको अस्तित्वलाई स्वीकार्दैन। अब अलिकति क्रस रेफरेन्समा जाउँ। तपाईहरु मध्ये एकजनाले पल्टाउनुहोस्, अहिले पहिले योहन्ना 4 अध्याय पल्टाउनुहोस् त। पहिले योहन्ना 4 अध्याय पल्टाउनुहोस्। हामी क्रस रेफरेन्समा जाँदैछौँ। पहिले योहन्ना 4 अध्याय के हो झुटो शिक्षा भनेको? पहिले योहन्ना 4 अध्यायको 1 पद, 1, 2, 3 पढ्नुहोस् त एकजनाले। पहिले योहन्ना 4 अध्यायको 1, 2, 3 ल पढ्नुहोस् त। आत्मालाई विश्वास नगर, तर आत्माहरू परमेश्वरबाट आएका हुन् कि होइनन् भनेर तिनलाई जाँच गर, किनभने धेरै झुटा अगमवक्ताहरू यस संसारमा निस्केका छन्। 2 पद पनि पढ्नुहोस्। यसैबाट तिमीहरू परमेश्वरका आत्मालाई चिन्छौ कि हरेक आत्मा जसले येशू ख्रीष्ट शरीरमा आउनु भएको हो भनी स्वीकार गर्छ सो परमेश्वरबाट हो। 3 पद पनि पढ्नुहोस्। येशूलाई स्वीकार नगर्ने हरेक आत्मा परमेश्वरबाट होइन, तर त्यो ख्रीष्ट विरोधीको आत्मा हो, जसको विषयमा त्यो आउँछ भन्ने तिमीहरूले सुनेका छौ। अब त्यो यस संसारमा आइसकेको छ। हेर्नुहोस् है, अब यो क्रस रेफरेन्स हो। अर्को पदले हामीले दोस्रो पत्रुसको पुस्तक पढ्दैछौँ, तर चाहिँ पहिले योहन्ना 4 अध्यायले के भन्छ? जसले येशू ख्रीष्ट शरीरमा आउनु भएको होइन भनेर बताउँछ, त्यो चाहिँ झुटको आत्मा हो भन्छ। किनकि बाइबलमा प्रशस्त प्रमाणहरू छन्। येशू शरीरमा आउनुभयो, 30 वर्षको उमेरमा येशू सेवकाईमा आउनुभयो, अनि सेवकाईमा नआउनुभन्दा अगाडि उहाँ चाहिँ शैतानद्वारा परीक्षित हुनुभयो। अनि पहिले योहन्ना 2:14 र 15 अनुसार शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सखीबाट येशूको जीवनमा परीक्षा आयो, र पनि येशूले के भन्नुभयो?
वचनमा लेखिएको छ, वचनमा लेखिएको छ, वचनमा लेखिएको छ। यदि तपाईहरु झुटो शिक्षाको प्रतिकारमा हुनुहुन्छ भने तपाईसँग परमेश्वरको वचनको ज्ञान हुनुपर्छ, परमेश्वरको वचनको पूर्ण ज्ञान हुनुपर्छ। झुटो शिक्षाका मानिसहरूले के गरेका हुन्छन् थाहा छ? केही पदहरूलाई रटेका हुन्छन्, एकदम रटेका हुन्छन्, अनि यो पदले के भन्छ, यो पदले के भन्छ भन्छ। त्यही कारणले गर्दा तपाईं र मेरो अधिकार पत्र परमेश्वरको वचन हो। सायद मैले पहिला तपाईहरुलाई बताए कि बताएन, र पनि फेरि तपाईलाई एकचोटि याद गराउन चाहन्छु। अमेरिकामा एउटा यस्तो डिपार्टमेन्ट छ, त्यो डिपार्टमेन्ट चाहिँ नक्कली नोटहरूको बारेमा अध्ययन गर्ने डिपार्टमेन्ट हो। तर त्यो डिपार्टमेन्टमा कहिले पनि नक्कली नोटको बारेमा अध्ययन गरिदैन, सक्कली नोटको मात्रै अध्ययन गरिन्छ। झुटो नोटको बारेमा पत्ता लगाउने डिपार्टमेन्ट हो, तर नक्कली नोटको अध्ययन गर्दैन, सक्कली नोटको मात्रै अध्ययन गरिन्छ। त्यसैगरी तपाईं र मेरो सक्कली नोट परमेश्वरको वचन यो बाइबल हो। तपाईं र मेरो सक्कली नोट परमेश्वरको वचन बाइबल हो। त्यसैले बाइबलमा तपाईं र हामीले पूर्ण रूपमा बाइबलको ज्ञान हुनुपर्छ। झुटो शिक्षाबाट मानिसलाई बचाउनको लागि, उनीहरुसँग फेस गर्नको लागि। कागले कान लिएर पछाडी दगुर्ने हैन, कानलाई हामीले छाम्नुपर्छ। त्यसैले तपाईं र मेरो सम्बन्ध परमेश्वरसँग प्रार्थना गर्ने, वचन अध्ययन गर्ने, अनि संगतिमा समय बिताउने, पवित्र आत्माको अगुवाईमा जिउने, सुसमाचार सुनाउने, परमेश्वरको आत्माका वरदान फलहरूको विकास गर्ने, त्यसपछि प्रार्थना गर्ने। परमेश्वरले तपाईं र हामीलाई वरदानहरू दिनुहुन्छ। रोमी 12 अध्यायमा यी 9वटा मात्रै होइनन् वरदानहरू, अरु थुप्रै वरदानहरू पनि छन्। सेवा गर्ने वरदान छ। तपाईलाई कतिजनालाई मिठो गीत गाउने, त्यो पनि एक प्रकारको वरदान नै हो। कतिजनाले एकले अर्काको लागि मिठो बोल्नुहुन्छ, एकअर्कालाई वास्ता गर्नुहुन्छ, त्यो पनि वरदान हो हैन। कतिजनालाई तपाईले सानो गिफ्ट किनेर दिनुहुन्छ, त्यो पनि वरदान हो। कतिजनाले तपाईहरुले चाहिँ मिलेर सँगै मिलेर अनि कलेजमा बस्दाखेरि सँगै बसेर अनि खानाहरू मिठो नमिठो जे जस्तो भए पनि धन्यवादी भएर खाने, त्यो पनि धन्यवादीको एउटा व्यवहार हो, सद्गुण नै हो। यस्ता असंख्य कुराहरू छन्। त्यही कारणले गर्दा तपाईं र हामीले परमेश्वरलाई धन्यवाद दिने कारणहरू धेरै छन्। अनि अहिले त मण्डली भित्रै झुटो शिक्षाहरू देखिराखेका छौं। अनि यस्तो पनि खालको छ कि मण्डलीमा अहिले यस्तो प्रकारको पनि गलत शिक्षा आइराखेको छ। के को दशांश भेटी दिनु हुँदैन मण्डलीमा, आत्मिक पितालाई देऊ पनि भन्नेहरू पनि छ। तर बाइबलले के भन्छ? सम्पूर्ण दशांश भेटी मेरो ढुकुटीमा ल्याऊ ताकि परमेश्वरको घरमा भोजन रहिरहोस्। मण्डलीलाई सहायता गर्नको लागि, वास्ता रेख्दै गर्नको लागि व्यक्तिलाई पनि अहिले दशांश भेटी दिने चलनहरू आइराखेको छ। तर तपाईं र हामी यस्ता खालका इल्युसनहरूबाट बस्नुपर्छ। दशांश भेटी के को लागि? तपाईं र मेरो लागि होइन। मण्डलीको भित्ता हो होइन, मण्डली के भवन हो होइन। तपाईं र मेरो लागि नै मण्डलीमा के हुन्छ थाहा छ? रेखदेख र वास्ताको कुराहरू आउँछ। त्यही कारणले यस्ता खालका पहिलो शताब्दीमा पनि यस्ता खालका झुटा शिक्षाहरू थियो, झुटा विचारहरू थियो, कन्सेप्टहरू थियो, र अहिले पनि तपाईं र मेरो माझमा पनि छ। म वीरगञ्जको एउटा सेमिनारमा जाँदै गर्दाखेरि जुन बहिनी भाडामा बस्नुहुन्छ, त्यो भाडामा बसेको बहिनीकोमा अनि हामीले 2 दिन सेमिनार गर्यौं। अनि पास्टर ध्रुव बस्नेतज्यू त्यहाँ पास्टर सेवा गर्दै हुनुहुन्छ। अनि उहाँले त्यो बहिनीको बारेमा केही भन्दै हुनुहुन्थ्यो। बहिनी राम्रै हुनुहुन्छ, सबै कुरा राम्रै छ, तर चाहिँ उहाँ व्यक्तिवादी प्रवृत्तिको हुनुहुन्छ। भनेको मतलब अर्कालाई एउटा आत्मिक पिता बनाउनु भएको छ, उहाँलाई पनि केही पैसाहरू पठाउनुहुन्छ। तर यस्ता असंख्य कुराहरू, धेरै यस्ता खालका अनि हामीले पचाउन नसक्ने असंख्य यस्ता समस्याहरू पनि छन्। तर तपाईले अब विचार गर्नुहोस्, तपाईलाई जुन व्यक्तिले पालन पोषण गर्यो, तपाई बुवा आमा, तपाईको बुवा आमाले तपाईलाई पालन पोषण गर्यो, राम्रो गर्यो, तर तपाईको बुवा आमाले तपाईले कमाएको रुपैयाँ पैसा अर्कैलाई बुवा हो आमा हो भनेर अर्कैलाई पठायो भने कस्तो हुन्छ? कस्तो हुन्छ? चित्त बुझ्छ? बुझ्दैन। अनि अहिले मण्डलीहरुमा पीडा भइराखेको छ, कठिन अवस्था भइराखेको छ। जुन मण्डलीमा सानैदेखि ग्रहण गरेदेखि हुर्कायो, बढायो, अगाडि बढायो, तर चाहिँ त्यो मण्डलीमा विश्वासयोग्य नभएर युट्युबमा वचन भरेको बोलेको भरमा अर्कै व्यक्तिहरुलाई पैसाका पैसा त्यो गरे भने के होला पीडा? एउटा त्यो आमा बुवाको मनमा कस्तो होला त्यो पीडा? त्यही कारणले यस्ता असंख्य कुराहरूले मण्डली अहिले गाँचिराखेको छ। धेरै कुराहरू अहिले पनि म त के भन्छु, कल टिचिङ भन्छु। अनि मण्डलीमा अहिले नेपाली मण्डलीमा नेपालमा मात्र होइन, संसारभरि के भइरहेको छ? एउटा राजनीतिको नाममा नेता पनि भइटोपल्या छ, चर्चको पास्टर पनि भइरहेछ। यो चाहिँ परमेश्वरको वचन अनुसार मिल्दैन, कुनै हालतमा पनि मिल्दैन।
राजनीति गर्ने व्यक्ति, राजाको काम गर्ने व्यक्ति अनि र मण्डली भनेको पुजारीको काम गर्ने व्यक्ति हो। यी कुराहरू म किन ल्याउँदैछु भन्दाखेरि तपाईँ र हामी यही समाजमा बसिराखेका छौँ। बाइबलमा अचम्म प्रकारको घटना भएको छ। पुजारीको काम राजा हो, तर पुजारीको काम गर्दाखेरि अन्तिममा ऊ आफै झुन्डिएर मर्न परेको छ। त्यो चाहिँ राजा साउल। साउल सुरुमा एकदम राम्रो थियो प्रियहरू। यही कारणले गर्दाखेरि अरू झुटो शिक्षा, यहोवाका साक्षी लगाएर अरू ओन्ली द क्राइस्ट अनि यो मानमिन लगायत कोरियन यो सियन झुटो शिक्षा अहिले अनि परमेश्वरको मण्डली भन्ने चाइनाबाट निस्केर आएको झुटो शिक्षा, चाइनामा येशूको आगमन भइसक्यो रे। अनि नेपाली नाम राखेर अरूको अनुहारहरू हुन्छ फेसबुकमा, यति फ्रेन्ड रिक्वेस्ट पठाउँछ कि वाक्क दिक्क बनाउँछ। म एक्सेप्ट गर्छु अनि मेरो वचन पठाइदिन्छु, त्यसपछि उनीहरू च्याप्टर क्लोज। अनि जब उनीहरूले पठाएछ मैले एक्सेप्ट गर्छु, फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्छु अनि मेरो चाहिँ युट्युबमा बोलेको वचन पठाइदिन्छु, त्यसपछि ढोका बन्द। त्यसपछि कहिले पनि उनीहरू कन्ट्याक्टमा आउँदैन। ओ यो अलिक परिपक्व व्यक्ति रहेछ, यसलाई फसाउन सकिँदैन। जो चाहिँ कमजोरमा विश्वासमा कमजोर भएका व्यक्तिहरूलाई दुष्ट अनि झुटो शिक्षामा लागेका मानिसले सहजै के गर्छन्, फसाउन सक्छन्। तर मैले केही समय अगाडि, धेरै वर्ष अगाडि मलेसियामा एउटा झुटो शिक्षालाई फेस गरेँ, किनकि दोस्रो पत्रुसको पुस्तकमा हामी झुटो शिक्षाको बारेमा नै हामी केही कुराहरू गरिराखेका छौँ। एकजना जापानी 4 वर्ष नेपालमा बसेको, गाडी चलाएर 1 घण्टा झन्डै 40 मिनट गाडी चलाएर अनि हाम्रो विश्वासीहरू जहाँ बस्नुहुन्थ्यो त्यहीँ आएर उसले विभिन्न कुराहरू बताउँदो रहेछ। येशू त एजेन्ट मात्रै हो, के को येशू परमेश्वर हुनुहुन्छ, येशूको पनि बुवा हुनुहुन्छ, हामी त बुवालाई पो मान्ने हो। बुझ्दै हुनुहुन्छ? त्यो भन्दै गर्दाखेरि एकचोटि मलाई बोलाउनु भयो अनि मैले भने तपाईँहरूको काम चाहिँ के हो? तपाईँले प्रभुलाई नचिनेकाहरू कहाँ जाने हो कि चिनेकाहरूलाई भ्रम पार्ने हो? बाँचिसकेकालाई बचाउने हो कि नबाँचेकालाई बचाउने हो? मैले त्यो भन्दै गर्दाखेरि, वचनहरू ल्याउँदै गर्दाखेरि अन्तिममा त्यो अर्डर गरेको चिया पनि नपिकन गयो साथी। येशूको बारेमा जसले निन्दा र खेदो गर्छ 1 कप पानी पनि नदिएर त्यतिकै पठाइदियो भनेर येशूले कडा शिक्षा दिनुभएको छ। तर त्यो त हामीले गर्नु हुँदैन। तर येशूले भन्नुभएछ शत्रुलाई पनि प्रेम गर, एउटा गालामा कसैले हिर्काउँछ भने अर्को गाला पनि थापिदियो भनेको छ। त्यही कारणले गर्दाखेरि प्रियहरू, मानिसहरू यस्तो खालको अभिनय गर्न सक्छन् कि झुटोलाई सत्य र सत्यलाई झुटो बनाउन सक्छन्। तर यो कुरा सत्य नै हो, झुट झुटो नै हो। झुटो शिक्षाबाट बच्नको लागि तपाईँ र म एउटै मात्र शक्तिशाली कुरा छ, पवित्र आत्माले चुर्लुम्म भरिनुपर्छ। जब तपाईँ र हामी पवित्र आत्माको अगुवाई अनुसार जिउँछौँ नि, अनि परमेश्वरले दोष प्रकट गरिदिनुहुन्छ। तिमीले यो गर्दैछौ होशियार बस, तिमीले यो गर्दैछौ होशियार बस भनेर परमेश्वरले हामीलाई के गर्नुहुन्छ थाहा छ? याद दिलाउनुहुन्छ। येशू स्वर्गमा परमेश्वर पिताको दाहिने बाहुलीमा हुनुहुन्छ र हामीसँग पनि हुनुहुन्छ, तर प्रत्यक्ष एक्टिभली काम गर्ने परमेश्वर पवित्र आत्मा हुनुहुन्छ। लुका 24:49 यसले प्रतिज्ञा गर्नुभयो, तिमीहरू यही सहरमा बसिराख, माथिको आज्ञा नहुन्जेल। त्यसैले 120 जनाको बीचमा पवित्र आत्मा आउनुभयो। अहिले परमेश्वरको आत्मा, पवित्र आत्मा परमेश्वरले हाम्रो बीचमा काम गर्नुहुन्छ। म साधारण हौँ, केही पनि होइन। तपाईँ हामी सबै साधारण हौँ। अनि असल शिक्षक पवित्र आत्मा परमेश्वर हुनुहुन्छ, असल सल्लाहकार उहाँ हुनुहुन्छ। त्यही कारणले पवित्र आत्माको अगुवाईमा जिउने, पवित्र आत्माको भरिपुरीमा जिउने व्यक्तिको जिम्मा 3टा कुरा हुन्छ। ऊ प्रार्थना गर्छ, ऊ बाइबल अध्ययन गर्छ अनि ऊ चाहिँ सङ्गतिमा लागिरहन्छ। अझै बढी भन्ने हो भने ऊ के गर्छ? सुसमाचार सुनाउँछ अनि ऊ चाहिँ उसको सम्बन्ध मानिसहरूसँग राम्रो हुन्छ। यी विभिन्न कुराहरूका साथ तपाईँ र हामी अगाडि बढिरह्यो भने परमेश्वरले तपाईँ र मलाई उहाँको राज्यको लागि प्रयोग गर्नुहुन्छ। हरेक मानिसको इच्छा, योजनाहरू, चाहनाहरू छन् अनि यी सबै इच्छा, योजना, चाहनाहरू सबै कुरा मारेर अब तपाईँ र मैले यो भन्नुपर्छ कि प्रभु, मेरो इच्छा होइन, तपाईँको इच्छा मेरो जीवनमा पुरा होस्। ए बाबा, तपाईँ र हामी परमेश्वरका छोराछोरीहरू हौँ। त्यसै परमेश्वरको छोराछोरीहरू भएर पनि आफ्नै इच्छा अनुसार चल्यो भने के हुन्छ? झुट बोल्यो भने के हुन्छ? सराप्यो भने के हुन्छ? येशूको गुणहरू हुन्? पक्कै पनि होइनन्। त्यही कारणले झुटो शिक्षाहरूबाट बच्नको लागि पहिलो कुरा परमेश्वरको वचन अधिकार पत्र हो। वाट एभर डु इन लभ।
डु इन गड्स लभ, जे कुराहरू गर्छौँ परमेश्वरको प्रेममा रहेर गरौँ। वाट एभर डु इन गड्स लभ, जे कुराहरू गर्छौँ परमेश्वरको प्रेम अनुसार रहेर नै हामीले गर्यौँ भने कहिलेकाहीँ दुष्टलाई जित्नुहोस्। तपाईले डिबेट गर्दाखेरि माफ गर्नुहोस्, तपाईँ र हामीले डिबेट गर्नु हुँदैन, विवाद गर्नु हुँदैन, यदि टेबल टक गर्नै पर्यो भने परमेश्वरको वचन अनुसार हामी अगाडि बढ्यौँ भने परमेश्वरले तपाईँ र हामीलाई समझ शक्ति दिनुहुन्छ। तपाईँ र हामी केही पनि गर्न सक्दैनौँ। हामी एउटा भाँडा हौँ, तर पवित्र आत्माले त्यो गर्नलाई हामीलाई शक्ति, बल र ताकत दिनुहुन्छ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा, शक्ति भन्दा पनि पवित्र आत्माको उपस्थिति तपाईँ र मेरो जीवनमा हुनु, त्यो सबैभन्दा शक्तिशाली कुरा हो। शक्ति आफ्नो ठाउँमा छ, त्यो भन्दा पनि ठुलो कुरा पवित्र आत्माले दिनुहुने कुरा चाहिँ तपाईँ र मेरो जीवनमा उहाँको उपस्थिति हुनुपर्छ। जब उहाँको उपस्थिति हुन्छ, उपस्थितिले एक नम्बर के गराउँछ, हामीलाई आनन्दित जीवन जिउन सहायता गर्छ। दोस्रो कुरा, पवित्र आत्माको उपस्थितिले तपाईँ र हामीलाई घट्न र बढ्न सिकाउँछ। तेस्रो कुरा, पवित्र आत्माको उपस्थितिले एकअर्कालाई प्रेम गर्न सिकाउँछ। अनि अर्को कुरा, पवित्र आत्माको उपस्थितिले जब पवित्र आत्माले हामीलाई दोष प्रकट देखाइ गरिदिनुहुन्छ अनि तपाईँ र हामी पश्चातापी जीवन जिउँछौँ अनि परमेश्वरको चरणमा गएर हामी नयाँ नयाँ असल कुराहरू गर्दै जान्छौँ। प्रियहरू, त्यही कारणले परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। ओके, बाँकी हामी स्क्रिन शेयरमा जानेछौँ, केही कुराहरू सिकिहाल्नेछौँ। मैले तपाईहरुलाई फेरि पनि एकपटक रिभाइज गरेँ, दोहोर्याएँ। विशेष गरी यसमा भएको पाठक वर्गहरू सुरुदेखि म तपाईलाई छोटकरी रूपमा दोहोर्याउँछु। अनि यो पत्रुसद्वारा लेखिएको दोस्रो पत्र भएको कारणले गर्दा यो पत्रलाई दोस्रो पत्रुसको पत्र भनेको हो। यसमा कुनै दुई मत छैन र लेखक पत्रुस येशूका सेवकले लेखेका हुन्। जुन कुरा दोस्रो पत्रुस 1:1 पनि लेखिएको छ। धेरै भयंकर सतावटको बीचमा अनि पत्रुसको हत्या नहुनु भन्दा अगाडि 65 देखि 68 को बीचमा पत्रुसले लेखेका हुन्। यसमा पाठक वर्ग सम्बोधन गरिएका जस्तै पन्टोसमा भएका, गलातियामा भएका र त्यसको साथसाथै धार्मिकतामा विश्वास गर्नेहरूको लागि र उद्देश्य हामीले हेरेका थियौं। ईसाईहरूलाई विश्वासमा अघि बढ्न प्रोत्साहन दिन र झुटो शिक्षाको विरुद्धमा चेतावनी दिनको लागि र मुख्य विषय झुटो शिक्षाबाट होशियारी बन्दै त्यसको बारेमा चेतावनी दिनको लागि। अनि यो पत्र लेखिएको थियो, हामी यतिसम्म गएका थियौं। अब प्रमुख अध्याय पहिलो पत्रुस 1 अध्यायमा ख्रिस्टीय गुणहरू। अब याद गर्नुहोस् तपाईहरुले, पावलले भन्छन् गलाती 2 को 20 मा, अब उपरान्त जिउने म होइन, ख्रिस्ट येशू ममा जिउनुहुन्छ। म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु। अब उपरान्त जिउने म होइन, ख्रिस्ट ममा जिउनुहुन्छ। यो एकदमै महत्त्वपूर्ण कुरा हो। त्यही कारणले गर्दा तपाई र हामी जतिजना जुन कुराहरू सिकिराखेका छौं यसका लागि हामी परमेश्वरलाई धन्यवाद दिन पर्छ। पहिलो पत्रुस 1 अध्यायको तपाई र मैले तपाईहरुलाई अघि नै यो कुरा सिकाइसकेको छु, बताइसकेको छु र फेरि पनि एकपटक दोस्रो पत्रुस 1 अध्यायको 6, 7 र 8 मा यी गुणहरू छन्। 5 बाटै पढ्न चाहन्छु। यसै कारण सबै किसिमका प्रयत्नद्वारा तिमीहरूको विश्वासमा सद्गुण भनेको राम्रो गुण र सद्गुण असल गुणमा ज्ञान, त्यसको साथै ज्ञानमा आत्मसंयम, आत्मसंयममा धैर्य, धैर्यमा भक्ति, भक्तिमा भ्रातृ स्नेह, भ्रातृ स्नेहमा प्रेम। अब हेर्नुहोस्, पहिलो कोरिन्थी 13 अध्यायको 13 पदमा अब विश्वास र आशा यति रहन्छन्, तिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो। त्यही कारणले प्रेम एकदमै महत्त्वपूर्ण छ। प्रेम एकदमै महत्त्वपूर्ण छ। त्यो भएको कारणले गर्दा तपाई र हामीले निरन्तर रूपमा परमेश्वरको प्रेममा लागिरहन पर्छ। जब हामी परमेश्वरको प्रेममा लाग्छौं, परमेश्वरले हामीलाई उहाँको मार्गमा अझै अगाडि बढ्न सहायता गर्नुहुन्छ। केही महत्त्वपूर्ण पदहरूको बारेमा पनि अहिले हामी सिक्नेछौँ। एकछिनपछि हामी यो पदहरू पनि हेर्नेछौँ। त्योभन्दा अगाडि यो पुस्तकमा जम्मा 3 वटा अध्याय छन्, जम्मा पदहरू 61 वटा छन् भने जम्मा शब्दहरू 153 वटा छन्। र यो पुस्तकमा भएका महत्त्वपूर्ण शब्दहरू ज्ञान, न्याय, अगमवक्ता, धर्मी आदि हुन्। र अब हामी यो
दोस्रो पत्रुसको पुस्तकमा भएका केही महत्त्वपूर्ण पदहरूबाट हामी हेर्न जाँदैछौँ। सबैभन्दा पहिला दोस्रो पत्रुस 1 अध्यायको 16 पद एकजनाले हेर्नुहोस्। दोस्रो पत्रुस 1 अध्यायको 16 पद। दोस्रो पत्रुस 1 अध्यायको 16 पद पढ्नुहोस् एकजनाले। यसरी लेखिएको छ, किनकि हामीले तिमीहरूलाई हाम्रा प्रभु येशू ख्रीष्टको महाशक्ति र आगमनको समाचार दिँदा धूर्ततासँग रचिएका दन्त्य कथाहरूको हामीले अनुसरण गरेनौँ, तर उहाँको वैभव प्रत्यक्ष देख्ने हामी साक्षी हौ। अब हेर्नुहोस् है, किनकि हामीले तिनीहरूलाई हाम्रा प्रभु येशू ख्रीष्टको महाशक्ति र आगमनको समाचार दिँदा धूर्ततासँग रचिएका दन्त्य कथा, मनगढन्ती कुरा होइन। एका देशमा 2 जना थिए, 2 जनाको एउटा छोराछोरी थिए, यस्ता खालका दन्त्य कथाहरू होइनन्, तर जीवन परिवर्तन गर्ने कुराहरूको बारेमा पत्रुसले यहाँनिर के अरे महत्त्वका साथ ल्याएको कुराहरू हामी पाउँछौँ। त्यसको साथसाथै 20 पद पनि 20 र 21 पनि एकजनाले पढ्नुहोस्। 20 पद र 21 पद दोस्रो पत्रुस 1 को 20 र 21। सर्वप्रथम तिमीहरूले यो बुझ्नु पर्दछ कि पवित्र धर्मशास्त्रको कुनै अगमबाडी व्यक्तिगत व्याख्याको विषय होइन, किनकि मानिसको विचारबाट कुनै अगमबाडी आएन, तर पवित्र आत्माबाट प्रेरणा भएर पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। हुन्छ, धेरै धन्यवाद। हेर्नुहोस् है, सर्वप्रथम तिमीहरूले, हामीले पनि यो कुरा बुझ्नुपर्छ कि धर्मशास्त्रको कुनै पनि अगमबाडी, परमेश्वरको वचनसँग सम्बन्धित अगमबाडी मानिसले आफ्नै इच्छाद्वारा बोलेका होइनन्, तर परमेश्वरको कुरा परमेश्वरले बोल्न लगाउनु भएको अगमवक्ता। यदि परमेश्वरले तपाईँलाई फ्रेस रेभलेसन, ताजा प्रकाश दिनुभयो, परमेश्वरले तपाईँसँग केही भन्नुभयो, त्यो कुरा मानिसलाई बताउनु भयो भने मानिसको जीवन परिवर्तन हुन्छ। यदि हामीले बनावटी र झुट बोलेर मलाई परमेश्वरले यो दर्शन दिनुभयो, त्यही कारणले तपाईँहरूले यो गर्नुपर्छ भनेर भन्छौँ भने मानिसको जीवन परिवर्तन हुँदैन। त्यसैले अगमवक्ताहरूको जीवन 2टा तरबारमा हुन्छ। एउटा परमेश्वरको पवित्र आत्माको तरबार जसले छाँटकाँट गर्छ, अर्को दुष्टको हातमा, दुष्टले पनि त्यो तरबारलाई प्रयोग गर्न सक्छ। अनि 21 मा, किनकि मानिसको इच्छाबाट कुनै अगमबाडी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। पुरानो करारमा थुप्रै हामी अगमवक्ताहरू देख्छौँ र ती अगमवक्ताहरू मानिसको आफ्नै इच्छाबाट होइन, परमेश्वर उनीहरूद्वारा बोल्नु भएको हो। त्यही कारणले यो महत्त्वपूर्ण वचनको खण्ड 2 अध्यायको 1 पद तपाईहरु मध्ये एकजनाले पढ्नुहोस्। दोस्रो पत्रुस 2 को 1। जसरी इस्राएलीहरूका माझमा झुटा अगमवक्ताहरू पनि थिए, त्यसरी तिमीहरूका माझमा झुटा शिक्षकहरू खडा हुनेछन्। यिनीहरूले गुप्त रूपले विनाशकारी झुटा शिक्षाहरू ल्याउने छन्, यहाँसम्म कि तिनीहरूलाई उद्धार गर्नुहुने स्वामीलाई पनि तिनीहरूले इन्कार गर्नेछन् र आफैमाथि चाँडै विनाश ल्याउनेछन्। अब हेर्नुहोस् है, अब यहाँनिर चाहिँ झुटो अगमवक्ता मात्र होइन, झुटो शिक्षकहरू पनि आउनेछन्। यस्ता शिक्षकहरूदेखि हामी होसियार हुनुपर्छ। अनि जय मसीह, हजुर जय मसीह आराम हुनुहुन्छ, मिठो बोल्छन्, मिठो कथाहरू सुनाउँछन्, मिठो कविताहरू सुनाउँछन्, परमेश्वरको वचनलाई नै प्रयोग गर्छन्, तर पछाडि के हुन्छ, बाङ्गो टिङ्गो प्रकारले तपाईहरु हामीलाई के गर्छन्। केही समय अगाडि एउटा समस्या आयो, अनि मैले के भन्ने गर्छु, यदि परमेश्वरले तपाईहरु मलाई परमेश्वरको सेवा गर्न बोलाउनु भएको भने व्यापारी जस्तो बन्नु हुँदैन। यो तीतो सत्य। कतिवटा नेपाली भाषी मण्डलीहरूमा व्यापार गर्ने पास्टरहरू पनि देखिएको छ। म पनि एउटा पास्टर हो, 13 वर्षदेखि पास्टर सेवकाईमा छु। म त्यस्ता व्यक्तिहरूलाई के भन्छु, तपाईले व्यापार गर्नुहोस्, पास्टरी सेवकाई अर्कोलाई दिनुहोस् जसलाई परमेश्वरले पूर्ण बोलावट दिनुभएको छ। बुझ्दै हुनुहुन्छ? यसको मतलब पास्टरले व्यापार गर्नु हुँदैन भनेको होइन, पास्टरले रुपियाँ पैसा कमाउनु हुँदैन भनेको होइन। त्यो भन्दा पहिलो स्थान परमेश्वरलाई दिनुपर्छ भनेको। परमेश्वरलाई पहिलो स्थान दियो भने बाँकी कुराहरू हामीले गर्न सक्छौँ। हामी कसैको लागि के गर्न, कसैको न्याय गर्नको लागि परमेश्वरले हामीलाई के गर्नुभएको बोलाएको होइन। तर मत्ती 5 को 37 अनुसार हामीले होमा हो, होइनमा होइन भन्न पर्छ। त्यसैले तपाईहरु हामी अगुवाहरूको ठुलो जिम्मेवारी छ। एकजनाले पढ्नुहोस् त। अनि परमेश्वरले तपाईहरु बाइबल कलेज पढिराखेको व्यक्तिहरू हुनुहुन्छ,
तपाईले कसैले गल्ती गर्दैछ भनेर ठुलो ठुलो हेरिराख्ने कि या उनलाई चाहिँ हप्काउने, उनलाई सच्याउनको लागि मौका दिने। भाइ यो अन्तिम एउटा वचनको खण्ड पनि हामी पढिहालौँ। इजकियल 3 अध्यायको 17 देखि 21। इजकियल 3 अध्यायको 17 देखि 21। इजकियल 3 अध्यायको 17 देखि 21 पढ्नुस् पढ्नु। मैले तँलाई इस्राएलका घरानाको पहरदार तुल्याएको छु, यसैले मैले भनेको कुरा सुन अनि तिनीहरूलाई मबाट चेतावनी तैँले दे। जब म एकजना दुष्ट मानिसलाई त निश्चय नै मर्नेछस् भन्ने भन्छु र त्यसको प्राण बचाउनलाई तैँले त्यसलाई चेतावनी दिनस् वा त्यसको दुष्ट चालको लागि त्यसको विरुद्ध सल्लाह दिनस् भनेदेखि त्यो मानिस पापको कारण मर्नेछ र त्यसको रगतको लेखा म तँबाटै लिनेछु। तर यदि तैँले त्यस दुष्ट मानिसलाई चेतावनी दिस् र त्यो आफ्नो दुष्टाइ अथवा आफ्नो खराब चालदेखि फर्कदैन भने त्यो आफ्नो अधर्ममा नै मर्नेछ, तर तैँले चाहिँ आफ्नो प्राण बचाएको हुनेछस्। फेरि जब कुनै एकजना धर्मी मानिस आफ्नो धार्मिकताबाट फर्केर दुष्टाइ गर्छ, त्यसको लागि ठक्कर खाने ढुङ्गो मैले राख्यो भने त्यो मर्नेछ। तैँले त्यसलाई चेतावनी नदिएकोले त्यो आफ्नै पापको कारण मर्नेछ। त्यसले गरेको धर्म कार्यहरूको केही सम्झना हुने छैन। त्यसका रगतको लेखा म तँबाट लिनेछु। तर यदि त्यस धर्मी मानिसलाई पाप नगर भनी तैँले चेतावनी दिस् र त्यसले पाप गरेन भने त्यो निश्चय नै बाँच्नेछ, किनभने त्यसले चेतावनी ग्रहण गर्यो र तैँले आफ्नो प्राण बचाएको हुनेछस्। हुन्छ, धन्यवाद। हेर्नुहोस् है, या तपाईहरु चाहिँ जतिजना बाइबल कलेजको स्टुडेन्टहरु हुनुहुन्छ, कुनै व्यक्तिले पाप गल्ती भुल गर्दैछ भने तपाईहरु हामीले टुलु टुलु बस्नु हुँदैन। इजकियल 3 अध्यायको 17 देखि 21 मा के भनेको छ, यदि कसैले पाप गल्ती भुल अधर्म गर्दैछ उसलाई त्यो बारेमा ज्ञान छैन भने तपाईहरु मलाई ज्ञान छ भने ती व्यक्तिहरुलाई तपाईहरु हामीले के गर्नु हुँदैन। यो परमेश्वरको नजरमा गल्ती हो भनेर हामीले हप्काउनु पर्छ, हकार्नु पनि पर्छ। बट डु इन लभ इन गड, परमेश्वरको प्रेमद्वारा सम्झाउनु पर्छ। यदि सम्झाएर पाप गर्न छोड्यो भने ऊ चाहिँ बच्यो। यदि तपाईहरु हामीले टुलु टुलु हेर्यो भने इजकियलको पुस्तकमा के भन्छ, उसले गरेको पापको रगतको लेखा तपाईहरु मबाट परमेश्वरले लिनुहुन्छ। त्यसैले हामी अगुवाहरू कतिजना तपाईहरु सिक्दै हुनुहुन्छ, अगुवाहरूले विश्वासी जनलाई भन्नु पनि हाम्रो कर्तव्य हो। उनीहरूलाई ज्ञानै छैन, मैले यो गर्दा पाप हुन्छ भन्ने थाहै छैन। तपाईहरु मलाई थाहा छ, तर परमेश्वरले के भन्दैछ, उनीहरूले गरेको गल्तीको रगतको लेखा म तिमीहरूबाट लिनेछु। यदि पापबाट फर्क्यो भने ऊ पनि बच्यो, तर पापबाट फर्केन भने के गरिस् मङ्गलले आफ्नै ढङ्गले ऊ चाहिँ पापमै फस्छ, उसलाई परमेश्वरले रगतको लेखा लिनुहुन्छ, तर तपाईँ र म चाहिँ बच्छौँ। त्यही कारणले गर्दा कहिलेका हामीलाई लाग्न सक्छ कस्तो गाली गरेको, कस्तो हकार गरेको आमातिरको कि बाबुतिरको भन्ने कुराहरू पनि आउन सक्छ। त्यसैले परमेश्वरको वचनले हामीलाई स्पष्ट निर्देशन दिएको छ। अब अन्तिम वचनको खण्ड हामी हेर्दैछौँ। मैले अघि पनि तपाईलाई स्क्रिनमा देखाएँ 3 को दोस्रो पत्रुस 3 अध्यायको 9 देखि 12 एकजनाले पढ्नुस्। दोस्रो पत्रुस 3 अध्यायको 9 देखि 12 एकजनाले पढ्नुस्। आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्छ भन्ने कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस् तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरू प्रति धैर्यवान हुनुहुन्छ। तर प्रभुको दिन त चोर जस्तै गरी झट्टै आउनेछ, जसमा आकाश चाहिँ ठुलो आवाज साथ बिति जानेछ, तत्त्वहरू आगोको रापले पग्लिनेछन् र पृथ्वी र त्यसमा भएका सबै थोक भस्म हुनेछन्। यी सबै कुराहरू यसरी पग्लन्छन् भन्ने जानेर पवित्रता र भक्तिको जीवनमा तिमीहरू कस्ता किसिमका मानिस हुनुपर्छ। तिमीहरू परमेश्वरको दिन प्रतीक्षा गर्दछौ र त्यस दिनलाई नजिक ल्याउन चाहन्छौ, जुन दिन आकाशहरू जलेर भस्म हुनेछन् र तत्त्वहरू आगोको रापमा पग्लनेछन्। धेरै धन्यवाद। परमेश्वरले धेरै आशिष दिनुभएको छ। हेर्नुहोस्, पत्रुसको समयमा पनि येशूको दोस्रो आगमन हुन्छ भन्ने बारेमा शिक्षा दिइराखेको थियो र अहिले पनि त्यही शिक्षा छ। अनि कतिजना मानिसहरू होइन के को प्रभु अब आउनुहुन्न, यत्रो पर्खिसक्यो खै त आउनु भएको भनेर मानिसहरूमा विश्वास भएन। त्यही कारणले पत्रुसले के भन्दैछन्, परमेश्वरको लागि एक दिन 1000 दिन र 1000 दिन एक दिन हुन सक्छ। सुन्दै हुनुहुन्छ,
त्यही कारणले गर्दा कसैले भने जस्तै परमेश्वर आफ्नो प्रतिज्ञामा ढिलो गर्नुहुन्छ भन्ने कुरा सत्य होइन। तर के गर्न चाहनुहुन्छ अरे परमेश्वरले कोही पनि नष्ट नहोस्, 9 पदमा कोही पनि नष्ट नहुन् र पश्चाताप गरून् भन्ने परमेश्वरले चाहनुहुन्छ। तपाईहरु कतिजना विवाहित हुनुहुन्छ, तपाईको छोराछोरीहरू नष्ट भएको चाहन्छौ? चाहदैनौ। हामी परमेश्वरका छोराछोरीहरू हौं। त्यही कारणले गर्दा कोही पनि नष्ट नहोस् र उनीहरूले पश्चाताप गरेर परमेश्वरलाई चिनुन् भन्ने परमेश्वर चाहनुहुन्छ। त्यही कारणले परमेश्वर कहिले पनि आफ्नो प्रतिज्ञामा ढिलो गर्नुहुन्न। अनि बाइबलले भन्छ परमेश्वर अचानक आउनुहुनेछ। थेसलोनीको पुस्तकले भन्छ अनि तुरै फुकिनेछ, बादलमा येशूको सवारी हुनेछ अनि येशूसँग हामी धुलोबाट बौरी उठेर बादलमा भेटेर सदाको लागि अनन्त राज्यमा प्रवेश गर्नेछौँ। त्यसैले परमेश्वरको लागि 1000 दिन एक दिन र एक दिन 1000 दिन हुन सक्छ। त्यसैले आज हामीले सिकेको महत्त्वपूर्ण कुरा चाहिँ मण्डली भित्र पनि झुटो शिक्षाहरू छ, मण्डली बाहिर पनि झुटो शिक्षाहरू छ। तर झुटो शिक्षाहरूको लागि फेस गर्ने सबैभन्दा शक्तिशाली हतियार परमेश्वरको वचन हो, परमेश्वरको वचनको अधिकार हो, प्रार्थनाको जीवन हो, बाइबल अध्ययन गर्ने जीवन हो, अनि संगतिमा रहने जीवन हो, पवित्र आत्मामा जिउने जीवन हो, सुसमाचार प्रचार गर्ने जीवन हो। अनि कोही तपाईहरुको जीवनमा तपाईहरुको वरिपरि झुटो शिक्षाको मानिसहरू आयो र तपाईलाई परमेश्वरको वचन सिकाउन थाल्यो भने हिँड्नुहोस्, तपाईँ र म मिलेर सुसमाचार सुनाउन जाउँ भन्नुहोस्। म तपाईलाई भन्छु कुनै हालतमा पनि उहाँहरू जानुहुन्न। ठिक छ, हामी परमेश्वरको काम गरौँ मिलेर, अरू केही पनि नभन्नुहोस्। ल ठिक छ, तपाईँ परमेश्वरको छोराछोरी परमेश्वरको जन हुनुहुँदो रहेछ, हिँड्नुहोस् तपाईँ र हामी सुसमाचार सुनाउन जाउँ। कुन ठाउँमा जाने? हिँड्नुहोस्। त्यति भनेपछि तपाईँ फर्केर कहिले पनि आउँदैनन् तिनीहरू, किनकि उनीहरूको काम प्रभुलाई नचिनेका बीचमा होइन क्या। उनीहरूको काम जो भर्खरै विश्वास गरेका छ उनीहरूलाई भड्काएर उनीहरूकोमा ल्याउने काम। त्यही कारणले गर्दा हामी एकदमै अत्यन्त होसियारी हुनुपर्छ। प्रार्थनामा समय पनि बिताउनुपर्छ, बाइबल अध्ययन पनि गर्नुपर्छ, संगतिमा पनि समय बिताउनुपर्छ, पवित्र आत्माकोमा पनि जिउनुपर्छ, पवित्रताको जीवन जिउनुपर्छ। यी सबै कुराको लागि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। र अर्को क्लासमा दोस्रो पत्रुसमा भएका विषयहरूको बारेमा हामी अध्ययन गर्छौँ। अनि तपाईले दोस्रो पत्रुसको पुस्तक पुरै एकचोटि, दुईचोटि, तीनचोटि सम्भव भयो भने पढ्नुहोस्। पढ्ने मात्रै होइन, खर र अध्ययन स्टडी गर्नुहोस्। 3वटा अध्याय छन्। 3वटा अध्याय तपाईले बिस्तारै पढ्ने भने 10 मिनटमा सकिन्छ। अनि तपाईले 20 मिनट आधा घण्टा समय निकालेर तपाईले पढ्नुहोस्। अनि मैले तपाईलाई जुन असाइनमेन्ट दिएको छु, बुक रिभ्यू, पुस्तक समीक्षा पनि तपाईले गर्दै गर्नुहोस्। अनि हामीसँग करिब करिब आज करिब आधा क्लास जति सकिएको छ। अनि त्यो भएको कारणले गर्दाखेरि हामी परमेश्वरलाई सबै कुराको लागि हामी धन्यवाद दिन्छौँ। तपाईहरुको 14-15वटा क्लासहरू हुन्छ, फाइनल एक्जाम हुन्छ। अनि सरले मिड टर्मको बारेमा भन्दै हुनुहुन्थ्यो। अनि हामीले यो चोटि तपाईहरुलाई मिड टर्म एक्जाम दिँदैनौँ, किनकि कतिजना कलेजमा छ, कतिजना के अरे यो अनलाइनमा आफ्नै घरबाट हुनुहुन्छ। अनि त्यो भएको कारणले गर्दा गोविन्द सरसँग कुराकानी गरिसकेपछि कतिजनाको मिड टर्मको एक्जामहरू होला, तर त्यसमा हामी यो चोटि गर्दैनौँ। तर चाहिँ हामी के गर्छौँ, मैले तपाईलाई अलरेडी कोर्स सिलेबस दिइसकेको छु, त्यो अनुसार जान्छौँ। हामी प्रार्थना गरौँ। छ केही प्रश्न छ तपाईहरुसँग? तपाईले अनम्युट गरेर भन्न सक्नुहुन्छ केही प्रश्न छ भने। मार्था के छ? भन्नुहोस् त। तपाईको आवाज क्लियर सुनेको छैन। एकचोटि स्लाइड स्क्रिन शेयर गरिदिनु न। ओके ओके। पदहरू अध्यायहरू लेखेको छ नि त्यो चाहिँ। ओके, तपाईले उ गरिहाल्नुहोस्, यसलाई स्क्रिनशट गर्न सक्नुहुन्छ। सर हाम्रो ल्यापटप मिल्दैन त्यही भएर। ए ल ल, त्यसो भए लेख्नुहोस्, तपाईहरुले लेख्नुहोस्। लेखिसकेपछि मलाई भन्नुहोस् अनि हामी प्रार्थना गर्छौँ। सर भन्नुहोस् त, भन्नुहोस् त। सर एकछिन अघि तपाईले भन्नुभयो नि कि अब चर्चमा